हेलो साथीहरु, यहाँहरुले FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। मैले आज हजुरहरुलाई एउटा स्कुलको स्कर्ट, त्यो पकेटवाला स्कर्ट कसरी सिलाउने, कसरी कटिङ गर्ने भन्ने कुराको डिटेल बाइ डिटेल जानकारी दिन लागेको छु यस भिडियोमा। हजुरहरुले चाहिँ यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नु होला, अनि मात्र यसबाट केही कुराहरु बुझ्नुहुनेछ। मैले सानो कुरालाई पनि स्किप नगरेर सिकाएको छु साथीहरु। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरुलाई युजफुल भिडियो शेयर गर्नु होला। साथीहरु लागौं आजको यस भिडियोतर्फ। मैले यो कपडा विशेष गरी 1 मिटर लगेको छु। यो कपडा लगाउने व्यक्ति चाहिँ 10-11 वर्षको बच्चाको हो र मैले चाहिँ यसलाई चाहिँ कसरी कटिङ गर्छु भन्ने कुरा र कसरी सिलाउँछु भन्ने कुरा हजुरहरुले विस्तारमा सिक्नुहुनेछ। यसको कम्मर 25 र यसको लम्बाइ 20 इन्ची रहेको छ। हामीले सुरुमा 5 इन्ची माथि बेल्टको लागि कपडा छुट्याउँ। यसरी वायरदेखि पारीसम्म अर्जबाट यसरी चाहिँ हामीले छुट्याउन सक्छौं। अनि त्यसपश्चात हामीले यो चाहिँ बेल्टको लागि हो यो कपडा। यसमा चाहिँ बेल्ट हाम्रो 25 छ। 25 मा 1 इन्ची प्लस बाहिरको, त्यहाँदेखि फेरि 25 छ। 25 मा 1 इन्ची अरु एड गर्नुपर्ने हुन्छ 26। त्यसमा हामीले 3 इन्ची अरु प्लस गरेर हामीले बेल्टको लागि कपडा छुट्याएर राखौं। अनि यसरी मैले यो कपडा यो बेल्ट चाहिँ सिम्पल छ यसरी कटिङ गरे। त्यसपछि अब हामीले चाहिँ यहाँनेर यसरी चाहिँ 4 फोल्ड बनाउने अर्जलाई यसरी 4 फोल्ड यो भइसकेपछि अब हामीले यसको लम्बाइ पुग्छ पुग्दैन भन्ने कुरा यसरी चाहिँ हेर्न सक्छौं। 20 इन्ची छ, 2 इन्ची माथिबाट पनि आउन सक्छ र 2 इन्ची तलको फोल्डिङ हुन्छ। हामीलाई 20 इन्ची पर्फेक्टली पुग्छ यो चाहिँ। अब यसको साइडबाट हामी यसरी कटिङ गरौँ। अब यसलाई चाहिँ हामीले यसरी कटिङ गरिसके पश्चात अब यहाँनेर चाहिँ अब 25 इन्ची यसको कम्मर वाला कपडा थियो र हामीले यो काटेको 4 वटा पल्ला भएको कपडा छ। यसलाई हामीले दुई पल्लामा बनाउने छौं। यसरी 2 पल्लामा यो कपडा बनाइसकेपछि अब हामीले यहाँ क्याल्कुलेटर लिएर यसमा चाहिँ हामीले सहायता क्याल्कुलेटरबाट हामीले यसलाई चाहिँ क्याल्कुलेसन गर्ने छौं। जस्तै कि हामीले यहाँनेर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि 26 इन्ची यसको पेटीको भाग भएको छ इन्टु 4 गर्ने। हामीले 26 इन्ची लाई चाहिँ इन्टु 4 गरेर हामीले हान्यौं भने 104 इन्ची हामीलाई कपडा यसको लम्बाइ चाहिन्छ है त। अनि 104 लाई यहाँ 2 भाग छन्, यो पार्ट दुईटा छन्। अनि हाम्रो चाहिँ 52 इन्ची भएको छ। 52 को सिंगल गर्दाखेरि 104 हुन आउँछ भनेपछि अब हामीले कसरी 4 इन्ची एउटा चुनामा 4 इन्ची अट्याच हुन्छ। जस्तै कि 2 इन्ची यताबाट हामीले साइड गरौँ, 2 इन्ची यो 2 इन्ची यो चाहिँ एउटा चुना हुन्छ। यसरी चाहिँ एउटा चुना यो हुन्छ। त्यसपछि फेरि पनि यसरी चाहिँ यो लिएर यस्तो बनाउन सकिन्छ है। यहाँनेर चाहिँ 4 इन्ची एउटा चुनामा पर्छ भने हामीले चाहिँ 26 इन्चीलाई चाहिँ डिभाइड गर्दाखेरि हामीले त्यति नै पाएका छौं, 104 इन्ची हो। यसरी चाहिँ हामीले गर्न सक्छौं है विस्तारमा। अब यसमा चाहिँ हामीले पकेट पनि लिनुपर्ने हुन्छ। मैले पकेट लिए, यसको 6 इन्ची र 11 इन्ची लम्बाइ, 6 इन्ची चौडा कपडा लिएको छु। यसमा चाहिँ हामीले थोडा मिलाएर कटिङ गरौँ र त्यसपछि म अब यसलाई विस्तारमा मेसिनमा गएर सिकाउँछु। यो चाहिँ मैले जोडिसकेको छु। अब अर्को नजोडेको पार्ट छ एउटा। अब यो चाहिँ जोडिसकेको छ। अब यसमा चाहिँ अर्को साइड जो छ नजोडेको त्यो भित्र उल्टोबाट हामीले यसमा चाहिँ अब त्यो पकेट छ त्यसलाई चाहिँ राख्नु पर्ने। यसको तलबाट राख्नु पर्छ। मैले देखाउनको बुझाउनको लागि माथि गरे। यसरी चाहिँ यो गरिसकेपछि 1 इन्ची जति यो 1 इन्ची माथि जति राखेर अब यहाँबाट सिलाइ लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ हामीले पकेट 4.5 इन्चीको राखौं सानो बच्चाको लागि। अनि यसरी चाहिँ यसलाई अब सिलाइ लगाइसकेपछि अब यसलाई चाहिँ हामीले सुल्टो बनाएर अनि यसमा चाहिँ राम्रो तरिकाले मिलाउनु पर्ने हुन्छ। अब यस्तो बनाएर यसको बिटबिट सिलाइ लगाउनु पर्ने हुन्छ। यसमा एउटा
अब यसरी उल्टोबाट यसमा चाहिँ हामीले सिलाइ जोड्नु पर्ने हुन्छ। यता माथिबाट चाहिँ यसरी चाहिँ आक्षेप तरिकाले हामीले यसमा चाहिँ सिलाइ जोइन गर्न सक्छौँ। अब चाहिँ यसरी मैले अर्को पार्ट लिएको छु। यसमा चाहिँ यसरी हामीले यसलाई सिलाइ गरौँ अनि तलको त्यो पकेटको बिडलाई नचेप्ने गरी हामीले यसरी सिलाइ लगाइदिउँ यसमा। अब यसरी चाहिँ यो तलदेखि माथिसम्म सिलाइसकेपछि यसको बाहिर पनि हामीले एउटा सिलाइ लगाउनु पर्ने हुन्छ यसमा। अब यस्तो भइसकेपछि अब यो पकेट चाहिँ रेडी भएको छ र यसमा चाहिँ हामीले अगाडिको जो बेल्टको अगाडिको भाग हुन्छ त्यसलाई चाहिँ हामीले यसरी बीच बराबर गरी काट्न सक्छौँ। यसरी कटिङ गरिसकेपछि अब यसमा चाहिँ हामीले अरू एक्स्ट्रा कभर राखेर अनि त्यसमा चाहिँ बनाउन सक्छौँ है त। एउटा मैले सानो कभारको कट पिस लगेको छु। यसलाई यसरी राखेर अब यसमाथि हामीले राम्रोसँग सिलाइ गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै यो एउटा चाहिँ बाहिर साइडमा एउटा भित्र साइडमा पर्ने गरी हामीले बनाउनु पर्ने हुन्छ। मैले चाहिँ एउटा ट्युब बनाएँ बाहिर साइडमा पर्ने गरी, एउटा चाहिँ यो बनाउँछु। यसरी चाहिँ तपाईहरुले यसको चाहिँ बिटमा पर्ने वाला बनाउन सक्नुहुन्छ। यहाँनिर जो बटन लाग्छ अनि यसरी चाहिँ यो दुईवटा रेडी भइसकेको छ। अनि त्यसपछि राम्रोसँग यसलाई चाहिँ मिलाएर हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। अब यस्तो गरेर यो चाहिँ एउटा बाहिर एउटा भित्र पर्ने हुन्छ। यस्तो प्रकारले अब यसमा सिलाइ भित्रबाट पनि हामीले यसरी मिलाएर सिलाउनु पर्ने हुन्छ। अनि जस्तो यहाँ बीचबाट अब माथिसम्म सिलाएर यहाँनिर चाहिँ एकदमै मिल्ने गरी हामीले सिलाउन सक्छौँ। यसमा चाहिँ सिलाइलाई हामीले जिगज्याग गर्न सक्छौँ मेसिनलाई। अब त्यसपछि यो चाहिँ हाम्रो अगाडिको भाग हो। यसमा चाहिँ हाम्रो हुबहरू रहन सक्छ, बटन रहन सक्छ। यसलाई चाहिँ अब यो तरिकाले मैले यसलाई फिनिश गरिसकेको छु साथीहरू। अब हामीले यसमा चाहिँ यो चुना कसरी एड गर्ने भन्ने कुरा हुन्छ। त्यो 2 इन्ची चौडाइ भाग यसरी लिने, यसमा चाहिँ 4 इन्च हामीले प्लेटको लागि चुनाको लागि लिएका छौँ। यसरी चाहिँ 2-2 इन्ची उठाउने अनि त्यस पछाडि यसलाई चाहिँ यतैबाट बनाउनु पर्छ है त। यसलाई चाहिँ उल्टा सुल्टा भन्ने हुन्छ। यसरी चाहिँ खब्याउनु पर्छ। यस्तो गरेर मैले कटिङमा पनि केही कुराहरू तपाईहरुलाई सिकाएको थिएँ। अनि अब यसमा चाहिँ अब यो यसरी चाहिँ मिल्ने गरेर हामीले गराउनु पर्ने हुन्छ है साथीहरू। अब यसरी चाहिँ मैले प्लेट सबै रेडी गरिसकेको छु, लगभग हालिराखेको छु। यसरी चाहिँ तपाईहरुले चाहिँ पुरा किन देखाउनु भएन भन्ने कुरा हुन सक्छ र पुरा देखाउँदा भिडियो धेरै लामो हुन सक्छ। मैले यति फास्ट बनाउँदा पनि लामो भइराखेको छ। यसरी चाहिँ प्लेट मात्र हालेको, एउटा पकेट नभएको प्लेट मात्रै हालेको एउटा बेल्ट यो वाला भिडियो पनि मैले अगाडि एउटा बनाएको छु र एउटा फेरि पनि तपाईहरुले कमेन्ट गर्नुभयो भने अलि बुझिने गरी बनाउनेवाला छु। अनि त्यसमा पनि तपाईहरुले राम्रोसँग सिक्नुहुनेछ। अझै कुरा यसमा चाहिँ नसिकेको केही कुराहरू त्यसमा पनि सिक्न सक्नुहुनेछ। अनि यसमा चाहिँ हामीले अब यसरी मिलाएका ठाउँहरुमा हामीले यसरी प्लेट चाहिँ राख्नुपर्छ। यसको साइज चाहिँ एकै नासको गरेर हामीले सिलाउन सक्छौँ। यो चाहिँ हाम्रो फिनिश भएको छ। यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ पकेट पनि भयो, यो चाहिँ हाम्रो प्लेटहरु सबै भयो। यसपछि चाहिँ अब हामीले यसमाथि यसको साइजलाई हेरौँ। हामीलाई 26 इन्चीको खाँचो थियो, तर
यो चाहिँ 27 इन्ची जस्तो छ। यसलाई चाहिँ हामीले खोलेर बनाउन सक्छौं है। 1 इन्ची ओभर भएको छ। ओभर भएकोलाई फेरि हामीले निकालेर त्यसलाई चाहिँ अलि मिलाएर हामीले राख्न सक्छौं। अब यो पकेट बनिसकेको छ अनि यो अगाडिको भाग हो। अनि त्यसपछि अब यसमा चाहिँ बेल्ट छ। यो बेल्टमा माथि नर्मल यो यसको सुल्टोबाट अर्थात् उल्टोबाट हामीले सिलाइ लाउन सक्छौं है। यसको चाहिँ उल्टोबाट भित्र आस्नपट्टि राखेर हामीले त्यसलाई चाहिँ फोल्ड गरेर सुल्टामा ल्याउन सक्छौं है। यसलाई यसरी चाहिँ मैले अब यसको सिलाइ लगाउँछु पुरै घेरभरि। अनि यो पुरा अर्कै तरिकाले सिलाइ गरिराखेको कारणले गर्दा त्यति राम्रो स्पष्ट नभएको पनि हुन सक्छ हैन। अब मैले चाहिँ यो मेटीको कुरा अलि फरक हुने भएको कारणले गर्दा यो बेल्टवाला चाहिँ अलि फरक हुन्छ। यो तरिका भन्दा मैले अर्को तरिका पनि राम्रो तरिकाले पनि सिकाउन सक्छु। तपाईहरुले कमेन्ट गर्नुभयो भने यो तरिका चाहिँ फाइनल लगभग भइसकेको छ। हामीले अब यसमाथि नर्मल यसको चाहिँ बाहिर साइड गरेर हामीले सिलाइ हान्नु पर्ने हुन्छ। यसमा एकपल्ट यहाँ थोरै भित्र छोरेको छ, यसलाई चाहिँ हामी सिलाइहालौं। अनि त्यसपछि चाहिँ हामीले नर्मल के गर्ने भन्दाखेरि यो बेल्ट छ जो यसलाई यसरी सुल्ट्याएर यसमा एउटा सिलाइ ठाडो सिलाइ लगाउने। त्यसपछि यसको चारै तालमा हामीले सिलाइ लगाउन सक्छौं। यो तरिकाबाट सिलाउन सक्छौं है त। यसको माथिबाट सिलाएर अनि यसको चाहिँ यसरी बिटबिटै हामीले वारको पार सिलाउन सक्छौं। अब यसको माथि चाहिँ चुनामा सिलाइ लगाउनु पर्ने हुन्छ। सम्पूर्ण चुनाहरुमा यसरी चाहिँ एकदमै विस्तारमा चुनाहरु हाल्नु पर्ने हुन्छ। मैले चाहिँ यो पुरै राउन्डहरु चाहिँ हालेको देखाएको छैन, केही पार्ट चाहिँ देखाएको छु। अनि यसरी चाहिँ तपाईहरुले पुरा राउन्ड लगाउनु होला र मैले पनि पुरा राउन्ड लगाएर हजुरहरुलाई देखाउँछु यो कस्तो प्रकारको बन्छ भन्ने कुरा। यसरी चाहिँ 2-4 वटा चुना चाहिँ मैले चुनाको माथि सिलाइ हालेर देखाएँ, सिलाइ गरेर देखाएँ। अनि हजुरले चाहिँ यो पुरा घेरमा लगाउनु होला। अनि यसरी चाहिँ दामी हुन्छ यो तरिकाले हाल्नुभयो भने। अनि यो तरिकाले लगाउन सकिन्छ। अब यसमाथि हामीले केवल एउटा सिलाइ लगाएर अब 4 वटा मैले लुपीहरु बनाएको छु। अनि यो 4 वटा लुपीहरु यसमा चाहिँ एड गर्न सकिन्छ। यो पनि मैले एउटा मात्र देखाएको छु। यही गरेर तपाईहरुले 4 वटा लुपी अथवा 3 वटा कति तपाईलाई साइज आवश्यक हुन्छ त्यति राख्नु होला। मैले हालिसकेको छु, यहाँ देखाएको छु तपाईलाई। यो भित्रको एउटा धागा हुन्छ, त्यो धागालाई काट्नु पर्ने हुन्छ। यस्तो तरिकाबाट तपाईले यो मेडीको फाइनल गर्न सक्नुहुन्छ साथीहरु। यो चाहिँ एकदमै फिनिशिङ भइसकेको छ। अब यसको तलको बिटलाई फोल्ड गर्नु छ। अब यो पुरा घेरभरि तपाईले सिलाइ गर्न सक्नुहुन्छ। मैले चाहिँ थोरै सिलाउँछु। यो तरिकाबाट तपाईहरुले मेडीलाई सिलाउन सक्नुहुन्छ। साथीहरु भिडियो कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गर्नु होला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। ल त साथीहरु, आउँदो भिडियोमा भेट्ने छौं।